प्रतिनिधि सभा र प्रदेश सभाको मतदानका लागि 3 दिन मात्रै बाँकी हुँदा मतदातामा उत्साह बढ्दो। कान्तिपुर समाचारमा आज मङ्सिर 4 गते केही जिल्लामा सामान्य बदली भए पनि देशैभरकै मौसम सफा रहने अनुमान। तराई मधेस केन्द्रित दलहरूलाई वर्चस्व जोगाउने चुनौती, चितवन 3 मा कस्तो छ चुनावी प्रतिस्पर्धा। स्वास्थ्य, शिक्षा र खानेपानी सेवा नपाएको भक्तपुरका बासिन्दाको गुनासो। राणाकालीन हुलाकी सडक स्तर उन्नति नहुँदा स्थानीयलाई शास्ति अनि नागरिक उड्डयन प्राधिकरणले देशका 9वटा विमानस्थलको यान्त्रिक परीक्षण गर्दै। अन्तर्राष्ट्रियमा युक्रेनको खाद्य सम्झौता निरन्तरतालाई राष्ट्रसङ्घले गरे स्वागत र खेलकुदमा फिफा विश्वकप ट्रफीको रोचक कथा। नमस्कार, अब मुख्य समाचार। आज मध्यरातदेखि चुनाव प्रचार गर्न नपाइने, सीमा नाका पनि बन्द, 3 दिनमा मतगणना सक्ने आयोगको दावी। चुनाव प्रचारको अन्तिम दिन दल र उम्मेद्वारहरू मतदाता रिझाउन व्यस्त, आफ्ना एजेन्डा भन्दा पनि आरोप प्रत्यारोपमै केन्द्रित। पञ्चायतकालदेखि नै चुनावी मुद्दा बनेको हुलाकी राजमार्ग अझै अधुरै, आयोजनाको 75% काम पनि सकिएन, लागत 1.5 गुणाले बढ्यो। एसिया प्रशान्त आर्थिक मञ्च एपेकको बैठकमा सहभागी हुन विश्वका नेता ब्याङ्ककमा, व्यापार विस्तार र लगानीका थप अवसर सृजनाबारे छलफल हुने। र नेपाल र युएई बीचको तेस्रो 1 दिवसीय क्रिकेट भोलि, 1-1 को बराबरीमा रहेको सिरिजको निर्णायक खेल आफ्नो पक्षमा पार्ने दुवै टोलीको दावी। निर्वाचन आयोगले प्रत्यक्षतर्फको मतगणना 3 दिनभित्रै सकिने बताएको छ। 4 गते आइतबार हुने मतदानका लागि सबै तयारी पूरा भएको आयोगको भनाइ छ। आयोगले आज गरेको पत्रकार सम्मेलनमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको प्रत्यक्षतर्फको मतगणना 3 दिनमै सार्वजनिक भइसक्ने बताए। 7 गते बेलुकीसम्म प्रत्यक्षतर्फ सबै र 12 गते भित्र समानुपातिक तर्फको मतगणना गरिसक्ने आयोगको तयारी छ। 5, 6, 7 गतेको बेलुकासम्ममा फर्स्ट पास्ट द पोस्ट तर्फको सबै, त्यसपछिको 5 दिनभित्रमा समानुपातिक तर्फको सबै मतगणना सक्ने गरी योजना बनाएका छौँ। हामीले पहिले पनि भनेका छौँ, हामी मङ्सिरको 22 गते सम्पूर्ण रिपोर्ट बोकेर यो चाहिँ सम्मान्य राष्ट्रपतिज्यू समक्ष प्रतिवेदन बुझाउन जाने तयारीका साथ काममा लागिराखेका छौँ। चुनावको सम्पूर्ण नतिजा सकेर मङ्सिर 22 गतेसम्ममा राष्ट्रपति समक्ष बुझाउने आयोगको कार्ययोजना छ। मतदान हुनु अघिको समय दल तथा उम्मेद्वारले आचार संहिता उल्लङ्घन गरे 25,000 जरिवाना गर्ने चेतावनी आयोगले दिएको छ। मतदानका दिन हवाई गस्तीको व्यवस्था समेत आयोगले गरेको छ। यो निर्वाचनमा भारत, बङ्गलादेश, भुटान र मालदिभ्सका प्रमुख निर्वाचन आयुक्त र श्रीलङ्का तथा दक्षिण कोरियाका निर्वाचन आयुक्तको टोलीले पर्यवेक्षण गर्नेछ। राष्ट्रिय र अन्तर्राष्ट्रिय सङ्घ संस्थाका 7,219 जनाले पर्यवेक्षण गर्नेछन्। आइतबार हुने चुनावका लागि आज रातिदेखि प्रचार गर्न पाइने छैन। निर्वाचन आयोगले मतदान हुने दिनभन्दा 48 घण्टा अघि आयोगले विशेष अवधि मानेर उम्मेद्वार, राजनीतिक दल तथा अन्य कसैले पनि प्रचार गर्न नपाउने बताएको छ। निर्वाचन कसुर तथा सजाय ऐनमा 48 घण्टा कसैले पक्ष विपक्षमा मत माग्न नपाउने व्यवस्था छ। राजनीतिक दल तथा उम्मेद्वारले असोज 26 गतेदेखि घर दैलो कार्यक्रम गरिरहेका छन्। कार्तिक 17 गतेदेखि 15 दिन चुनावी सभा, कोर सभा तथा र्याली गर्न पाउने अवधि हो। बिहिबार राति 12 बजेपछि भने चुनावी प्रचारको समय सकिँदैछ। त्यसपछि 48 घण्टा कुनै पनि दल र उम्मेद्वारले प्रचार तथा कसैको पक्ष विपक्षमा मत माग्न पाउने छैनन्। यो अवधिमा भोज भतेर, नाचगान, जुलुस प्रदर्शनमा पुनः प्रतिबन्ध लगाइएको छ। 79/8/1 गते राति 12 बजेबाट कुनै पनि निर्वाचनको प्रचार गर्न पाइँदैन। आमसभा, कोडसभा, र्याली गर्न पाइँदैन। त्यसको अतिरिक्त मतदान केन्द्रको 300 मिटरको वरिपरि कोही पनि दल, उम्मेद्वार अथवा त्यससँग शुभेच्छुकहरूले कुनै पर्चा, पम्पलेट, पोस्टर राख्नु भएको छ र झण्डा राख्नु भएको छ, आचार संहिता उल्लङ्घन गरेको स्थिति देखा पर्छ। त्यसकारण कारबाही गर्नलाई चाहिँ आयोगले
कुनै पनि कसर बाँकी राख्दैन। बिहीबार रातिदेखि सञ्चार माध्यममा समेत उम्मेद्वार तथा दलको पक्ष विपक्षमा सूचना प्रवाह गर्न पाइने छैन। सामाजिक सञ्जालमा त्यस्ता सामग्री पोस्ट, शेयर तथा लाइक र कमेन्ट गर्न नहुने आचार संहितामा उल्लेख छ। उम्मेद्वार मतदाता कोही पनि आरामसँग घरै बस्ने, प्रचार प्रसार अरू आफ्नो काम त गर्ने भयो। प्रचार प्रसार कम्प्लिटली बन्द, सामाजिक सञ्जालमा पनि गर्न पाइने, 100% गर्न, केही पनि गर्न पाइने। मतदान हुने स्थानको 300 मिटर आसपास रहेका प्रचार सामग्रीलाई सम्बन्धित दल तथा उम्मेद्वारले हटाउनु पर्नेछ। नयाँ जनप्रतिनिधि चुन्न मङ्सिर 4 गते आइतबार बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान हुँदैछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ अञ्जना लामिछाने, काठमाडौँ। आइतबार हुने निर्वाचनका लागि आज मध्यरातिदेखि सबै सीमा नाका बन्द हुँदैछन्। भारतसँग सीमा जोडिएका विभिन्न जिल्लाका नाकाबाट सहकर्मीहरू टेकराज जोशी, भुवन पाण्डे, महाप्रसाद खतिवडा, माधुरी महतो र अमरकान्त ठाकुरले पठाएको यो स्थलगत सामग्री। यो कैलालीको गौरीफुन्टा त्रिनगर भन्सार नाका हो। मङ्सिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि आज राति 12 बजेदेखि 4 गते राति 12 बजेसम्मका लागि यो सीमा नाका बन्द हुँदैछ। सीमा नाका बन्द हुने भएका कारण बिहानैदेखि भिडभाड बढेको छ। खास गरी रोजगारीका लागि भारत गएकाहरू मतदान गर्नका लागि यतिखेर धमाधम घर फर्किरहेका छन्। अति नै दुःख छ। उहाँ सधैँ टर्चर झेल्दा आउनुपर्छ। हामीहरूले यस्तो विदेश नजानु पर्यो, सरकारको देशमा गएर काम गर्न नपर्यो। चुनावमा भोट त हाल्नु पर्यो हजुर। अब जो गाउँघरको विकास यताउति गर्छ। सुदूरपश्चिम प्रदेशमा 16 प्रतिनिधि सभा र 32 वटा प्रदेश सभा निर्वाचन क्षेत्र छन्। 3 दिनका लागि भारत र चीनसँग जोडिएका सीमा नाकाहरू बन्द हुँदैछन्। त्यसैले यो रूपन्देहीको बेलिया नाकामा आउजाउ गर्नेको बाक्लो चहल पहल देख्न सकिन्छ। आज हामीले भारतबाट नेपाल प्रवेश गर्दै गरेका नेपाली नागरिकहरूसँग सोधेका छौँ, तपाईँहरूले के आधारमा कस्ता उम्मेदवारहरू चुन्दै हुनुहुन्छ? सुविधा भएको छैन, अझै पनि महँगाईले यस्तो चाहिँ डाँडो काटिसक्यो, मान्छेको रोजगार छैन। हामीहरूलाई स्वदेशमै रोजगार दिन्छ भने त हामी भारत किन जानुपर्छ? हामीले कति दुःख पाउँछौँ भारत जाँदाखेरि। जो हल्का एक्सपिरियन्स छ उसैलाई दिनु, नयाँ भन्दाखेरि हल्का एक्सपिरियन्स छ उसैलाई दिनै चाहिँ। निर्वाचनकै लागि नेपाल फर्किएका अधिकांश नागरिकको माग छ स्वदेशमै रोजगारीको व्यवस्था मिलोस्। गुणस्तरीय शिक्षा नेपालमै पाए भारत नजाने विद्यार्थीहरूको भनाइ छ। थुप्रै आशा र भरोसाका साथ मतदान गर्न आएका यस्ता नागरिकले पुराना उम्मेदवारको विकल्प खोज्ने बताएका छन्। यो विराटनगरको रानी नाका हो। आज भारतबाट नेपालतर्फ प्रवेश गर्ने यात्रुहरूको सङ्ख्या बढेको छ। मङ्सिर 1 गते राति 12 बजेदेखि मङ्सिर 4 गते राति 11 बजेसम्मका लागि सीमा नाका सिल गर्ने भएपछि यात्रुहरूको सङ्ख्या पछिल्लो 3 दिनदेखि नेपाल भित्रिने क्रम बढेको सीमामा खटिएका सुरक्षा कर्मीहरूले जानकारी दिएका छन्। नेपालको सबैभन्दा अति व्यस्त मानिने वीरगञ्जको सीमा नाका नजिकै हामी आइपुगेका छौँ। तपाईहरूले हेर्न सक्नुहुनेछ यो वीरगञ्ज भन्सार कार्यालयको ढाँट देखिरहनु भएको छ र यो आज राति 12 बजेदेखि यो सीमा नाका 72 घण्टाका लागि बन्द गरिने अवस्था छ। नेपालको मान्छे आएर भोटको लागि आउनु परेको छ, भोट खसाउनको लागि। चुनावको 3 दिन मात्र बाँकी रहेको बेला धनुषाको प्रमुख सीमा नाका मध्ये जठीलाई पूर्ण रूपमा सिल गरिएको छ। यहाँबाट दैनिक 150 भन्दा बढी 4 चक्का र 200 भन्दा बढी 2 चक्का आवतजावत हुने गरेको छ। भारतीय सीमासँग जोडिएका यो नाकालाई सुरक्षाको दृष्टिकोणले बन्द गरिदिएको छ। यहाँबाट अहिले आवतजावत पूर्ण रूपमा बन्द छ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। मौन अवधिमा हुन सक्ने चलखेलबाट जोगिन तपाईँ कतिको सचेत हुनुहुन्छ? जनताको आवाज। मतदातालाई प्रभावित पार्न नपाउने कुरा, त्यस्तै गरी सभा सम्मेलन गर्न नपाउने कुरा। निर्वाचन आयोगले दिएका निर्देशनहरू पूरा गर्नुपर्ने चाहिँ हामी मतदाताहरूको पनि दायित्व छ। मौन अवधिको समयमा चाहिँ म सामाजिक सञ्जालबाट कुनै पनि पार्टीको लागि भोट माग्ने छैन। पूर्ण रूपमा चाहिँ यो लागू हुन्छ भन्ने मलाई लाग्दैन। यो मौन अवधिलाई चाहिँ एकदम पूर्ण रूपमा पालना गर्नुपर्छ। पैसा दियो भन्दैमा उसले मत दिनुपर्छ भन्ने होइन। लोभलाभमा फस्नु भएन। आफ्नो विचारलाई चाहिँ पैसामा किनबेच गर्नु हुँदैन। पैसामा हामी जाँदैन। म सजग छु। म यस्तो मान्छेको चुनाव गर्छु जुन पढे लेखेको छ, जसको सोच राम्रो छ। सचेत छौँ कि यस्तो
राम्रो कुरो होइन यो। कुनै लोभ लालचमा नपर्नुहोस्। त्यस्तो चलखेल गर्ने त्यस्तो कोही मसित आए पनि छैन, त्यस्ता कुराहरू पनि केही सुनेको छैन। हामीले यो भ्रमको पछि लाग्नु हुँदैन। पैसा दिएर माग्नेसँग दिन्नौँ के अरे। म कस्तो पछि पनि लागेको छैन, लाग्दा पनि लाग्दैन भने नि हुन्छ त भन्ने। यसलाई हामी यिनको पैसा पनि नखाने, यिनको भने पनि नमान्ने। आइतबार हुने मतदानको मध्यरातसम्म कायम हुने गरी आज रातिबाट भारत र चीनसँग जोडिएका सीमा नाका पूर्ण रूपमा बन्द हुँदैछ। चुनावको अवधिमा सीमा बन्द, सुरक्षा चुनौती र केही दिन यताका छिटफुट घटनाको विश्लेषण गर्दै निर्वाचनलाई कसरी सुरक्षित गरिँदैछ त सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अरियालसँग सहकर्मी रमेश थमलाले कुरा गरेका छन्। कान्तिपुर समाचारमा स्वागत छ। धन्यवाद, नमस्कार। सीमा बन्द भएको समयमा निर्वाचन अवधिभर के हुन्छ, के गर्न पाइन्छ, के गर्न पाइँदैन? अब आज राति 12 बजेबाट सीमा जोडिएको जिल्लाहरूमा सम्पूर्ण सीमामा आवत-जावत बन्द हुन्छ। त्यसलाई हामी सीमा सिल गर्ने पनि भन्छौँ। त्यसको लागि हाम्रो नेपालको प्रमुख जिल्ला अधिकारी, हाम्रो सशस्त्र प्रहरी बलको एसपी साहब अनि सुरक्षा निकायहरूको सबैको जिल्ला सुरक्षा समितिको बैठक पनि बसेर निर्णयहरू पनि गरिसकेका छ। यो 72 घण्टामा सशस्त्र प्रहरी बलले सिमानामा चाहिँ आफ्नो फोर्स कसरी तैनात गर्छ, त्यहाँ के रोक्ने हो? हामीले दक्षिणतर्फ हाम्रो 220वटा बिओपी छ। हाम्रो बिओपी भएको र हाम्रो पोस्ट भएको ठाउँमा नेपालतर्फको बिओपी र पोस्ट हुन्छ, जहाँ हामीले आवश्यकताअनुसार चेक पोइन्टहरू राख्छौँ, पिकेटहरू पनि गर्छौँ। हाम्रो नभएको ठाउँमा अल्टरनेट स्थानहरूमा चाहिँ एसएसबीले चेक पोइन्ट उनीहरूले राखिदिने, त्यो खालको एक किसिमको हाम्रो समझदारी भएको छ। यो निर्वाचनको समयमा सीमा क्षेत्रबाट हुने जोखिम चाहिँ कस्तो रहन्छ? सीमा पारीबाट सीमावारी आएर निर्वाचनलाई प्रभाव पार्न सक्ने, आफ्नो चाहिँ उम्मेदवारहरूलाई जिताउँ भन्ने अथवा कसैलाई नजिताउँ भन्ने खालका यस्ता खालका प्रवृत्तिहरू हुन सक्छ। र अर्को प्रमुख चुनौती भनेको चाहिँ साना हतियारहरू। यिनै क्रियाकलापलाई रोकेर निर्वाचनलाई पूर्ण रूपमा शान्तपूर्ण सम्पन्न गर्नको लागि हामीले बोर्डरलाई चाहिँ सिल गरेर बन्द गर्न पनि आवश्यकता रहेको छ। यो अहिले भइरहेको केही घटना चाहिँ कसले गराएको अथवा त्यो घटनाको केही विश्लेषण गर्नुभएको छ? अलिकति जोखिम बढेको जस्तो देखिन्छ कि? सबैजनाको अहिलेको एउटै मिसन यो निर्वाचनलाई शान्तिपूर्ण रूपमा निष्पक्ष तरिकाले सम्पन्न गर्नु हो। विस्फोटका घटनाहरू, आइडी घटनाहरू पनि देखियो, यो हाम्रो सामुन्नै छन्। तर सरसर्ती विश्लेषण गर्दा हामीले के देखियो भने यो जसले घटना घटाउन खोजेका छन् उनीहरू आफै चाहिँ घाइते भएको, त्यो टेक्निकल रूपमा चाहिँ अलिकति ज्ञानसिप नभएको भन्ने पनि यसबाट प्रमाणित भएको र प्रहरीले पेट्रोलिङ गर्ने क्रममा यिनीहरूको चाहिँ सूचना पाइसकेपछि भाग्ने क्रममा यिनीहरू चाहिँ आत्तिएर भाग्ने क्रममा यो घटनाहरू भएको देखिन्छ। त्यस कारणले अब यो खालको प्रभाव, यो खालको चाहिँ असर निर्वाचनमा कुनै पनि किसिमको पर्दैन। कुनै पनि ठाउँमा डिस्टर्ब नहुने गरी त्यो बाटोहरू पहिचान गरेर त्यस्ता स्थानहरूलाई हामीले चाहिँ कभर गरेर, गस्ती गरेर, चेक पोइन्टहरू राखेर अवांछित गतिविधिहरू हुन नदिनको लागि सशस्त्र प्रहरी बलको सम्पूर्ण फिल्ड स्तरसम्मको हाम्रो अफसरहरू, जवानहरूलाई त्यो कुरा सर्कुलर पनि भइसकेको छ। अरू सुरक्षा निकायसँगको समन्वय र यसपटकको थ्रेटलाई चाहिँ सामना गर्ने रणनीति के छ तपाईँहरूसँग? अलिकति भौगोलिक विकटताका कारण कुनै ठाउँमा सशस्त्र प्रहरी बल तत्काल पुग्न सक्ने अवस्था नभएको छ भने पनि त्यहाँ नेपाली सेना बस्छ। नेपाली सेना तत्काल पुग्न सक्ने अवस्था छ भने सशस्त्र प्रहरी बल बस्छ। यो जिल्ला स्तरीय त्यहाँको सुरक्षा समितिले त्यो हिसाबको संयन्त्र तयार गरेको छ। भएरै तरिकाले चाहिँ निर्वाचनमा भाग लिनको लागि म यसै अवसरमा आह्वान पनि गर्न चाहन्छु। समयको लागि धन्यवाद। हस्, धन्यवाद। चुनावका दिन देशैभरकै मौसम सामान्यतया सफा रहने भएको छ। कर्णाली, बागमती र गण्डकी प्रदेशका हिमाली जिल्लामा केही समय सामान्य बदली भए पनि अधिकांश स्थानमा घाम लाग्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। विशेष गरी तराई तथा पहाडी क्षेत्रको मौसम पूर्णतया सफा रहने भएकाले उम्मेद्वार तथा मतदातालाई सहज हुनेछ। मतदानको दिनमा चाहिँ मौसम सफा रहन्छ र अहिलेसम्म हेर्दाखेरि 5 गतेलाई पनि त्यस्तो ठुलो प्रणाली केही पनि छैन, सफा नै रहने देखिन्छ। त्यस भएको हुनाले 2 गतेको लागि अलिकति केही बादलहरू देखिएको कारणले गर्दाखेरि केही समयलाई चाहिँ त्यस्तो अलिकति हिमपात 1-2 ठाउँमा चाहिँ देखिए पनि त्यस्तो दिनभरि झरी लाग्ने अथवा चाहिँ डिस्टर्ब हुने खालको चाहिँ देखिएको छैन। निर्वाचन पछिका केही दिन समेत मौसम सामान्यतया सफा रहने महाशाखाको अनुमान छ। भोलि भने प्रदेश 1, बागमती तथा गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली जिल्लाका केही भूभागमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाको अनुमान छ।
नेपाली कांग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले वर्तमान सत्ता गठबन्धन अझै 15 वर्ष टिक्ने दावी गरेका छन्। चुनावी प्रचार प्रसारको अन्तिम दिन आज अछाम पुगेका प्रधानमन्त्री देउवाले संविधान र लोकतन्त्रको रक्षाका लागि बनेको गठबन्धन लामो समय कायम रहने दावी गरेका हुन्। उनले संसद चल्न नदिने, पटक पटक विघटन गर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको गतिविधिकै कारण 5 दलीय सत्ता गठबन्धन बनेको जिकिर पनि गरे। संसद चल्न नदिने नेपाली जनताले आवधिक निर्वाचन मार्फत जो संसद बनाएको हुन्छ त्यो संसद विघटन गरिदिने, चल्न नदिने लगायतका धेरै उहाँहरूले चाहिँ नि अप्ठ्यारा कामहरू गर्नुभयो। त्यस पछाडि चाहिँ नि गति भयो भनेपछि हामीले चाहिँ नि सबै पार्टी जो गठबन्धनको सरकार छ अहिले। प्रधानमन्त्री देउवाले कैलाश खोला लघु जलविद्युत आयोजना, सेती लोकमार्ग, रमा रोशन क्षेत्रलाई प्राथमिकतामा राखेर काम गर्ने प्रतिबद्धता जनाए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 5 दलीय गठबन्धन शेरबहादुर देउवा र पुष्पकमल दाहालको मितेरी साइनो मात्र भएको टिप्पणी गरेका छन्। चुनावी प्रचार प्रसारको अन्तिम दिन गृह जिल्ला झापाको मेची नगरमा आयोजित सभालाई सम्बोधन गर्दै उनले मङ्सिर 4 को निर्वाचन राष्ट्रियता पक्षधर शक्ति र राष्ट्रघात र अस्थिरता पैदा गर्ने तबकाका बीचको फैसलाको दिन भएको टिप्पणी गरेका हुन्। आगामी निर्वाचनबाट एमालेले सरकार बनाउने दावी गर्दै ओलीले भूमिहीन र नागरिकता समस्या समाधान गर्ने गठबन्धनलाई चुनौती दिन चाहन्छु। 4 गतेको चुनावमा तिमीहरू गठबन्धन गरेर दोहोरो गठबन्धन बनाएर आऊ। यो गठबन्धनको हवाको पछाडि नपर्न म साथीभाइहरूलाई, दिदीबहिनी, दाजुभाइहरूलाई आग्रह गर्न चाहन्छु। ओलीले सत्ता गठबन्धन सत्ता स्वार्थको लागि बनेको टालटुल मात्रै भएको जिकिर गरे। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अहिलेको निर्वाचन अग्रगमन र प्रतिगमन चाहनेको जनमत संग्रह भएको बताएका छन्। काठमाडौँ क्षेत्र नम्बर 2 को चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले चुनावबाट प्रतिगमनलाई परास्त गर्नुपर्ने बताएका हुन्। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको गठबन्धनबाट वर्तमान संविधान असुरक्षित हुने दावी गरे। अहिले देशमा दुईटा गठबन्धन त देखिएकै छन्। हामी इमानदारीका साथ खुला र पारदर्शी तरिकाले भन्छौँ हामी गठबन्धन हो। संविधानको रक्षाको निम्ति, स्थिरता र विकास र समृद्धिको निम्ति गठबन्धन भन्छौँ। कार्यक्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि एमाले अध्यक्ष ओली नेतृत्वको गठबन्धन देशको हित विपरीत रहेको बताए। केपी ओलीको गठबन्धन अपवित्र उद्देश्यले निजी स्वार्थका लागि मात्रै, देशको हितको रक्षा गर्न होइन, देशलाई डुबाउनका लागि मात्रै, देशको मर्यादामा आँच पुर्याउनलाई मात्रै, जनतालाई सताउनलाई मात्रै। अध्यक्ष नेपालले अहिलेको चुनावमा एमाले जिते संविधान नै धरापमा पर्ने चेतावनी दिए। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि राजनीतिक दल र उम्मेद्वारले कार्तिक 17 गतेदेखि सभा सहितको चुनावी प्रचारको समय पाएका थिए। घोषणापत्र सार्वजनिक गर्नेदेखि घर दैलो र ठाउँ ठाउँमा चुनावी सभा गर्दा उनीहरूले विधायक भएर खेल्ने भूमिकाबारे खासै प्रतिबद्धता जनाएनन्। बरु विकासे आश्वासन र एक अर्काको आलोचना गर्नमा दलका गतिविधि केन्द्रित रहे। आजदेखि चुनावी प्रचारका सबै अभियान सकिएका छन्। प्रमुख राजनीतिक शक्ति यो निर्वाचनमा 2 ध्रुवबाट चुनावी मैदानमा उत्रँदा संघीय संसद र प्रदेश सभालाई प्रभावकारी बनाउने विषय अधिकांशको प्राथमिकतामा परेको देखिएन। नेपाली कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा र लोसपा सहितको सत्ता गठबन्धनले विकासका मुद्दालाई अघि सारे। संविधान र लोकतन्त्रको रक्षा पनि उनीहरूको चुनावी मुद्दा बन्यो। राप्रपा र केही साना दल सहितको नेकपा एमाले अगुवाईको तालमेलमा पनि विकासकै आश्वासन चुनावी प्रचारको विषय बन्यो। एमालेले त अध्यक्ष केपी शर्मा ओलीलाई केन्द्रमा राखेर प्रचार अभियान चलायो। एक अर्कामा आरोप प्रत्यारोप गरिरहँदा यसअघि प्रतिनिधि सभाको अल्पायुमै अन्त्य गर्ने प्रयत्न र संसदलाई प्रभावकारी बनाउन नसकेकोमा
आत्मआलोचनाले कतै ठाउँ पाएन। नेपाली काङ्ग्रेसले शिक्षा, स्वास्थ्य, उद्यम, विज्ञान, जलवायु, कृषि, भौतिक पूर्वाधार, ऊर्जा, पर्यटन, कला र सामाजिक सुरक्षा सहितका विषयलाई प्रतिबद्धतामा राखेर देशभर मत माग्दा पार्टी सभापति शेरबहादुर देउवा भने धेरैजसो समय आफ्नै निर्वाचन क्षेत्रमा केन्द्रित रहे। माओवादी केन्द्रले गणतन्त्र, शासकीय स्वरूपदेखि लोड सेडिङ अन्त्यसम्मका मुद्दालाई चुनावको केन्द्रमा राखेको छ। गठबन्धन र पार्टीका केही सभामा पुगेका माओवादी अध्यक्ष दाहाल पनि धेरै समय आफ्नो निर्वाचन क्षेत्र गोर्खामा नै केन्द्रित देखिए। नयाँ दल एकीकृत समाजवादी पनि पुरानै मुद्दामा छ। कृषि, सिँचाइ, भौतिक पूर्वाधार सहित सूचना प्रविधिका विषयलाई केन्द्रमा राखेको एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल गठबन्धनका केही कार्यक्रम बाहेक आफ्नै क्षेत्र रौतहटमा केन्द्रित भए। विकास र समृद्धिको नारालाई प्राथमिकतामा राखेको एमाले आर्थिक वृद्धि, कृषि, रोजगारी सहितका 20 विषयलाई अगाडि सारेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले दार्चुलाबाट चुनावी सभाको सुरुवात गर्दै गण्डकी र पूर्वसम्म आफूलाई केन्द्रित गरे। सत्ता र विपक्षी दलसँग मिलेर चुनावमा गएका मधेस केन्द्रित दलहरू भने यसपालि बढी अलमलमा देखिएका छन्। निर्वाचन आचार संहिताले पनि चुनावी अभियान यो पटक विगतमा जस्तो बढी तामझामपूर्ण देखिएन। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा र दीपक आचार्य, काठमाडौँ। ब्रेकपछि पुनः स्वागत छ। तराई मधेसलाई आधार बनाएर उदाएका राजनीतिक शक्ति यसपटक 2वटा गठबन्धनमा बाँडिएर चुनावी मैदानमा छन्। 2074 सालमा भएको प्रतिनिधि र प्रदेश सभा चुनावमा एकै ठाउँमा रहेका जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टी यसपटक छुट्टा छुट्टै मोर्चामा छन्। आफ्नै बाचा पूरा नगरेको र आपसमै प्रतिस्पर्धामा उत्रिएका कारण उनीहरूलाई अघिल्लो चुनावमा पाएको वर्चस्व जोगाउने चुनौती छ। 2074 सालको प्रतिनिधि सभा चुनावमा प्रत्यक्षतर्फ राष्ट्रिय जनता पार्टीले 11 र संघीय समाजवादी फोरमले 10 सिट जितेका थिए। समानुपातिकतर्फ भने यी दुवै दलले 6 सिट पाए। अघिल्लो पटक चुनावी तालमेल गरेका उनीहरू चौथो र पाँचौं ठूलो दल बने। तत्कालीन प्रदेश 2 मा पनि यी दुवै दल पहिलो र दोस्रो शक्ति भए। प्रदेश नम्बर 2 मा फोरमका 29 र राजपाका 25 सांसद निर्वाचित भए। संख्या बलले फोरमले लालबाबु राउतको नेतृत्वमा प्रदेश सरकार नै बनायो। यही बीचमा एकता गरेर फेरि छुटिएका यी दुवै दलले मन्सिर 4 को चुनावमा पुरानो नतिजा दोहोर्याउन सक्लान्। मधेसी दलहरूलाई विश्वास जसले गरेको थियो त्यो विश्वास दलहरूले पूरा गर्न सकेनन्। नगरिसकेपछि उनका मतदाता आक्रोशित भएका हुन्। यो काङ्ग्रेस, एमाले, माओवादीले जुन मत बढी पाउँदैछ त्यो धेरै राम्रो काम गरेर पाउँदै छैन। मधेसी दलहरू विश्वासघात गरेको कारण तिनका मतदाताहरू आक्रोशित भएर तिनलाई पाठ सिकाउनको लागि यतातिर मत दिँदैछन्। यसपटकको अवस्था त्यो हुनेवाला छ र मूल कारण यो नै हो। यसपटक महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी सत्तारूढ गठबन्धनसँग मिलेर चुनावी मैदानमा छ भने उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टीले एमालेसँग चुनावी तालमेल गरेको छ। मधेस आन्दोलनको रापतापमा ठूला राजनीतिक दललाई परास्त गर्दै उदाएका यी दलले अधिकार र पहिचानको मुद्दा उठाए बापत मत पाएका थिए। पछिल्ला 5 वर्ष निरन्तर सरकारमा रहेको जसपा र सत्ता समर्थक लोसपाले राजनीतिक मुद्दा सम्बोधन गराउन सकेनन्। कार्यकर्तामाथि लागेका केही मुद्दा फिर्ता गराउने बाहेकका ठोस उपलब्धि छैनन्। संविधान पुनर्लेखनमा कुनै प्रगति भएन। सङ्घमा कमजोर भूमिका निर्वाह नै यी दलको राजनीतिक धरातल खस्किनुको कारण मानिएको छ। 64 मा पाएको मत 70 मा पाएनन्, तर 74 मा प्राप्त गरे। लडेपछि प्राप्त हुन्छ, लड्ने भएपछि प्राप्त हुन्छ। यो सत्ताको हिस्सेदारी कहिले ओली जितेर, कहिले प्रचण्ड जितेर, कहिले के अरे शेरबहादुर जितेर, कहिले ओली यतातिर गयो भने त्यसले प्राप्त हुँदैन। यो सत्ताको हिस्सेदारीमा गएर मधेसी दलहरूको यो अवस्था भएको हो। आफैले उठाएका मुद्दाको व्यवस्था र पटक पटकको विभाजनका कारण आधार क्षेत्रमै यी दलको आलोचना हुने गरेको छ। सीके राउत नेतृत्वको जनमत पार्टी यी दुवै दलका लागि चुनौती बनेको छ। राउतले जसपा अध्यक्ष यादवसँग सप्तरी 2 मा प्रतिस्पर्धा गर्दैछन् भने लोसपा अध्यक्ष ठाकुरसँग जसपाका हरिनारायण यादव प्रतिस्पर्धामा छन्। क्यामेरामा हेम प्रसाईका साथ जितेन्द्र झा, काठमाडौँ। मुलुक चुनावमा होमिएको छ।
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको 975 किलोमिटर लामो हुलाकी राजमार्ग यो निर्वाचनमा पनि तराई मधेसको एउटा मुख्य चुनावी मुद्दा हो। पञ्चायत कालदेखि नै उम्मेद्वारले सधैँका निर्वाचनमा मुद्दा बनाउँदै आएको 46 अर्ब लागतको हुलाकी राजमार्ग निर्माणको काम अझै अधुरै छ। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको प्रचारका लागि उम्मेदवारहरू गाउँ गाउँमा व्यस्त रहँदा सर्लाही कोडेनाका बासिन्दा हुलाकी सडक निर्माणको माग गर्दै आन्दोलित भए। 2074 सालमा चुनाव जितेर गएका जनप्रतिनिधिले बाचाअनुसार काम नगरेको उनीहरूको गुनासो छ। अप्ठ्यारो त सधैँ दिनदिनै त्यो धुलो खाइराख्नु पर्छ, जाल ढोका बन्द गरेर बस्नुपर्छ आफ्नै घरमा। हुलाकी सडक राणाकालीन समयमै निर्माण भएको हो। आर्थिक वर्ष 2065-66 देखि त्यसको स्तरोन्नति गरेर राजमार्गका रूपमा विकास गर्न थालिए पनि चितवन नवलपरासीमा 100 किलोमिटर र कपिलवस्तु दाङ बाँकेको 90 किलोमिटर सडकको अहिलेसम्म ठेक्का नै लागेको छैन। कतै विवाद भएको कारण, कतै ठेक्कापट्टा होला अथवा केही होला, त्यही कारणले गर्दा 1 वर्ष अगाडि खन्दा पनि अझै पनि के अरे बनेको छैन। दिनदिनै एक्सिडेन्ट भएको छ। दुर्घटना भएर यतिजनाको ज्यान गइसकेको छ। झन् कहिले कहिले त बाटो दुईटा खापा बन्ने कहिले हो, कहिले धुलो त्यस्तै खान परेको छ। आर्थिक वर्ष 2074-75 मा पूरा गर्ने लक्ष्य लिएको हुलाकी राजमार्गको प्रारम्भिक कुल लागत 47 अर्ब हो, तर समय लम्बिँदै यसको लागत 65 अर्ब पुग्ने अनुमान गरिएको छ। पूर्वी मधेसका धेरै ठाउँमा सडक धुलाम्मे र हिलाम्मे अवस्थामै छ। 24 करोड 42 लाख रुपियाँको लागतमा निर्माण गरिएको हुलाकी राजमार्ग अन्तर्गत धनुषा र सिराहा जोड्ने कमला नदी माथिको पुल भासिएको 17 महिना भयो। पुल बनिसक्दाखेरि धेरै खुसी थियो, तर जे जति कारणले त्यो भत्किँदाखेरि त्यहाँ वरिपरिको जनतालाई धेरै पिरमार्का परेछ। आयोजनाको अवधि सकिन 2 वर्ष बाँकी रहे पनि सडक र पुलको अवस्था सन्तोषजनक छैन। तर सधैँ चुनावी मुद्दा बनाउने र आश्वासन बाँड्ने क्रम रोकिएको छैन। बरु सधैँको धुलो र हिलोको शास्ति स्थानीय बासिन्दाले खेप्नु परेको छ। बेचारा मान्छेहरू यहाँको सधैँ धुलो दिनको 250 ग्राम त खाइहाल्छ नि। मेचीदेखि महाकालीसम्मको 975 किलोमिटर मूल हुलाकी सडक र भारतीय सिमानादेखि पूर्व पश्चिम महेन्द्र राजमार्ग जोडिने 825 किलोमिटर शाखा सडक मध्ये अहिलेसम्म 75% मात्रै प्रगति भएको छ। नहुने कारण निर्माण व्यवसायीको एकदम त्यो लापरवाही हो। समयमा काम नगर्ने, कुनै निर्माण व्यवसाय कस्ता पनि छन् भने 1 वर्षमा एउटा सिन्को पनि नभाँच्ने र अहिले राज्यले दिएको सुविधाको चाहिँ भरपुर प्रयोग गर्ने। अब नियमावली संशोधन अनुसार म्याद त भइरहेछ स्वतः 8औं 9औं 10औं 11औं 12औं यो कतिसम्म जाने हो त्यो पनि थाहा छैन। तराई मधेसका 21 जिल्ला हुलाकी राजमार्गसँग जोडिएका छन्। त्यस अन्तर्गत सस्ताना बाहेक 15 मिटर भन्दा लामा 250 पुल मध्ये 65% मात्र प्रगति भएको छ। हुलाकी राजमार्ग सधैँको चुनावी मुद्दा बन्ने तर काम अल्पत्र हुने प्रवृत्तिले स्थानीयलाई रुष्ट मात्रै बनाएको छैन, मुलुकको विकासलाई नै पछि पारेको छ। बिजुली र टेलिफोनका पोल स्थानान्तरण नहुनु, सिमाना विवाद, अदालतको निषेधाज्ञा, समयमा रकम उपलब्ध नगराउनु लगायतका कारणले हुलाकी राजमार्ग समयमा बन्न नसकेको हो। कान्तिपुर समाचारका लागि सर्लाहीबाट ओम प्रकाश ठाकुर र ब्रिखेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अर्थ र विकास। आज कर दिवस। 2054 सालमा सरकारले एकीकृत करको रूपमा मूल्य अभिवृद्धि कर लागू गरे पनि अहिले करिब 2 दर्जन शीर्षकमा कर उठाउने गरेको छ। आर्थिक ऐनमा व्यवस्था गरिएका कर र अन्य जरिवाना जोड्दा त नागरिकले 3 दर्जन भन्दा बढी शीर्षकमा कर तिर्नुपर्ने बाध्यता छ। तर राज्यलाई तिरेको करको अनुपातमा नागरिकले सुविधा भने पाउन सकेका छैनन्। देशको मुख्य आय स्रोत नागरिकले तिर्ने कर नै हो। सरकारले गर्ने अधिकांश खर्चको स्रोत पनि यही हो। राज्यलाई कर तिर्नु नागरिकको कर्तव्य हो भने त्यसको सदुपयोग गर्नु सरकारको दायित्व। तर कर तिरे अनुरूप नागरिकले राज्यबाट सुविधा पाउन भने सकेका छैनन्। राज्यले सङ्कलन गरेको करको सदुपयोग गर्न नसक्दा नागरिकले करलाई दायित्वको रूपमा नभई भारको रूपमा लिने गरेका छन्। राज्यबाट जनताहरूले जुन पाउनुपर्ने सामाजिक सुरक्षाका कुराहरू, अन्य सुविधाहरू भन्नुहोस् न, यो बाटोघाटोको कुराहरू भयो, बाटो सबै ठाउँमा बगिराखेको छ भनेदेखि यो भेहिकल ट्याक्स तिर्ने मान्छेलाई इचिचाउँदैनन् नि,
राम्रो बाटो बनिएको छ कर तिरौँ भन्ने फिलिङ हुन्छ नि। बत्ती आएपछि पानी राम्रोसँग आइसकेपछि त्यो त तिर्ने भावना हुने हुन्छ। अहिले नागरिकले सङ्घीय सरकारलाई 6, प्रदेशलाई 5 र स्थानीय तहलाई 8 प्रकारका कर तिर्ने गरेका छन्। यसका अलावा आर्थिक ऐनमा व्यवस्था भएका सडक मर्मत सम्भार शुल्क, वातावरण शुल्क, पूर्वाधार शुल्क पनि सरकारले लिने गरेको छ। सरकारले करको दायरा भन्दा पनि दर मात्रै बढाउँदा ठूलो परिमाणमा कर छली हुने गरेको छ। हामीले उठाउन सक्ने सम्भाव्य करको मोटामोटी हामीले 60 देखि 70% मात्रै उठाएका छौँ। बाँकी चाहिँ कर चुहावट भएर गएको छ। त्यो चुहावट रोक्नलाई प्रणालीमा सुधार गर्नुपर्छ, दरमा सुधार गर्नुपर्छ। जनतामाथि अधिक कर लगाएकै कारण सरकारले वार्षिक रूपमा कुल ग्राहस्थ उत्पादनको 24% राजस्व उठाउने गरेको छ। मूल्य वृद्धि करको एकल दर 13% विगत धेरै वर्षदेखि निरन्तर छ। त्यसैगरी आयकरको दर पनि कर्पोरेट दर 25% छ। व्यक्तिगत आयकरमा चाहिँ बढी आय गर्नेलाई अलि बढी कर लाग्ने गरी 36% सम्मको स्ल्याब रहेको छ र अन्तशुल्क चाहिँ तोकिएका केही नकारात्मक वस्तुहरूमा मात्रै त्यसको आन्तरिक उत्पादन र पैठारीमा लाग्छ। दक्षिण एसियामा नेपाल सबैभन्दा बढी कर असुल गर्ने देश हो। सरकारले व्यक्तिगत आयकर 36% सम्म लिने गरेको छ। तर कर तिरे अनुपातमा नागरिकले राज्यबाट सेवा भने पाउन सकेका छैनन्। कान्तिपुर समाचारका लागि भरत रावल, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, आफ्नै बाचा र मुद्दा बिर्सने दलहरूको प्रवृत्तिलाई के भन्ने? ए नागरिकप्रतिको बेइमानी, बी मौसमी राजनीति र सी स्वार्थ पूरा गर्ने बानी। जनमतको अन्तिम परिणाम यस्तो छ, ए नागरिकप्रतिको बेइमानीमा 57%, बी मौसमी राजनीतिमा मात्र 2% र सी स्वार्थ पूरा गर्ने बानीमा 41% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, राज्यले नागरिकबाट लिएको कर अनुसारको सुविधा दिन नसक्नुलाई के भन्ने? ए जनअपेक्षाको व्यवस्था, बी जवाबदेही नहुँदाको परिणाम र सी स्रोतकै अभाव। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। खेल समाचार बाँकी नै छन्। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली राष्ट्रिय क्रिकेट टिमले UAE विरुद्धको तेस्रो एकदिवसीय अन्तर्राष्ट्रिय खेल भोलि खेल्दैछ। 1-1 को बराबरीमा रहेको सिरिजको निर्णायक खेलले च्याम्पियन टिमको टुङ्गो लगाउनेछ। कीर्तिपुर स्थित TU क्रिकेट मैदानमा बिहान 9 बजेपछि खेल सुरु हुनेछ। दोस्रो खेल 3 विकेटले जित्दै नेपालले सिरिज 1-1 को बराबरी गरेको थियो। पहिलो खेलमा UAE ले दिएको 264 रनको लक्ष्य पछ्याएको नेपाल 84 रनले पराजित भएको थियो। दोस्रो खेलमा 192 रनको लक्ष्य पछ्याउँदा 7 विकेटको क्षतिमा 13 बल बाँकी हुँदा मात्र लक्ष्य भेटेको थियो। विश्व क्रिकेट लिग 2 को तयारीका लागि खेलिएको सिरिजका दुवै खेलमा नेपालको ब्याटिङ प्रदर्शन कमजोर देखिएको छ। त्यसैले तेस्रो खेलमा टोलीमा केही परिवर्तनको सम्भावना छ। कप्तान रोहित पौडेलले 2 खेलमा 9 रन मात्र बनाएका छन् भने अनुभवी ब्याट्सम्यान ज्ञानेन्द्र मल्लले 26 रन जोडेका छन्। दुवै खेलमा ओपनर कुशल भुर्तेललाई बलिङको जिम्मेवारी सहित 6औं नम्बरमा प्रयोग गरिएको छ। यस्तो अवस्थामा ब्याटिङ अर्डरमा अझै तलमाथि हुने सम्भावना देखिएको हो। UAE का अलराउन्डर रोहन मुस्तफा र आयन अफजल खानले घातक बलिङ प्रदर्शन गरेका छन्। रोहन र आयनले 2 खेलमा 4-4 विकेट लिएका छन्। रोहनले पहिलो खेलमा 53 रनको अर्धशतकीय इनिङ्स समेत खेलेका थिए। नेपालका सोमपाल कामीले 2 खेलमा 4 विकेट लिएका छन्। नेपालले सिरिज खेल्ने र यही साता सम्पन्न प्रधानमन्त्री कप एकदिवसीय क्रिकेटका उत्कृष्ट खेलाडीलाई पुनः क्लोज क्याम्पमा राखेर डिसेम्बरमा हुने स्कटल्यान्ड र नामिबिया बीचको सिरिजको तयारी थाल्नेछ। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।